नमस्कार म गौतम थापा यहाँलाई युट्युब च्यानल एलजीबी क्लासमा स्वागत छ। आज चाहिँ म बुसानको हेउन्दे चौमा घुम्न आएको छु र मेरो ब्याकग्राउन्डमा तपाईँले मेरो साथीभाइहरू देख्न सक्नुहुन्छ यसरी टक्क होइन माथिको बिस्तारी होइन हट माथिको खिचेको त माथि नै पर्छ त हो नि नेपाली टोपी खिच्दै नि के के बोक्नु भएको छ भन्नु त ल यसो ग खानु त ल ए अनि अब खोइ त नि हो र अब यस्तो भने हेर्नुहोस् नेपाली टोपी जाडोमा मात्रै लाउने मान्छे हेर्नुहुन्छ भनेर सबैभन्दा पहिला चाहिँ हामी कहाँ जाउँ भन्दाखेरि हजुर त्यो पर है त्यो परको लास्ट बिन्दु परको बिन्दु छ त्यो लास्ट बिन्दुमा गएर चाहिँ हामी त्यो समुद्रको किनारै किनार बाला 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 टेक्दै हामी यतातिर जानेछौँ होइन त्यस पछाडि चाहिँ हामी ऊ त्यो डाँडामा एकैछिन जानेछौँ त्यो डाँडामा पनि जाने हो अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ अब विशेष गरेर हामीले गर्नै पर्ने कुराहरू चाहिँ हामीले यहाँ बोट पनि चढ्न सकिन्छ है सामान्य बोट पनि चढ्न सकिन्छ होइन प्लस यहाँनिर हेउन्दे टुरको लागि बुसान टुरको लागि चाहिँ यो रातो बस पनि हामीले चढ्न पाइन्छ यहाँनिर दुई तले बस त्यो पनि आज चढ्ने एउटा मनसाय लिएर आएको छौँ हामी रातो बस चढ्यौँ भने यसको पनि क्लिपहरू तपाईँहरूलाई सेयर देखाउने है त यो चराहरू चाहिँ खानेकुरा खोज्न आउँछन् है विशेष गरेर बकुलाहरू हुन् यहाँ चाहिँ मान्छेहरूले दिँदो रहेछ है चराहरू खानेकुरा यहाँ चाहिँ अह नजिकै भयो त ल सर अब के अरे दाजु अब यहाँबाट हामी तलतिर जानुपर्छ होला चाहिँ यहाँबाट तल जाने हो हजुर हामी त्यहाँबाट तल गएर चाहिँ समुद्रको छेउछेउ जानुपर्छ नि अलिक बेटर हुन्छ होला ल हेउन्दे तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने आउनु होला रमाइलो रहेछ यहाँ खास त्यस्तो विशेष त केही छैन तर गर्मी महिनामा चाहिँ यहाँ नुहाउने ठाउँहरू हुन्छ होइन पौडी खेल्न पाइन्छ समुद्रमा पौडी खेल्ने व्यवस्था मिलाएको हुन्छ अहिले चाहिँ हामी सल्लानमा छौँ सल्लानमा चाहिँ अलिअलि जाडो हुने भएकोले यहाँ नुहाउनेको चाहिँ व्यवस्था नहुने रहेछ है नुहाउनुको लागि चाहिँ अब यो के अरे पानीमा पौडिनुको लागि धेरै नै अब अहिले चाहिँ मौसम चाहिँ अलिकति विपरीत सुइटेबल सुइटेबल नभएको कारणले अनि यसरी सिपमा टुर पनि गर्न पाउने हो त्यहाँ सिपमा देखाउँछ नि त्यो टुर पनि गर्न पाउने रहेछ मान्छेहरू टुर अनि यहाँ वरिपरिको दृश्य कस्तो छ म देखाउँछु है त हामी हामी सँगै देखाउँछु तपाईँलाई यहाँ जहाज सुत्दैछ अनि यो यस्तो छ वहाँ यो के बनाएको यो तट होइन हजुर हजुर तट बनाएको छ अनि भाइलाई चाहिँ म यता तान्दैछु हामी सँगै क्याप्चर हुनको लागि हजुर हजुर अनि यो माथि यो ठुल्ठुलो बिल्डिङ यो के हो आमाउ कत्रो अल्गो है अपार्टमेन्ट हो यहाँ बस्ने मान्छेहरूले त खुब रमिताहरू छ है रमिता पनि हो अनि पैसा पनि महँगो नै छ है है तिर्नको लागि अनि यहाँनिर छ यसलाई चाहिँ हामी एक राउन्ड बनाउँदैछौँ अनि यो एक राउन्ड यहाँको दृश्य यति हो तपाईँहरू बाइचान्स के भन्छ यो भुसानको हेउन्दे हजुर हजुर आउन पाउनु भएन भने पनि यो भिडियो मार्फत तपाईँले छोटो होइन आँखालाई चाहिँ यस्तो रहेछ भनेर हेरेर हेउन्दे यस्तो हेउन्दे चाहिँ यस्तो रहेछ भनेर आँखालाई देखाउन सक्नुहुन्छ कस्तो शब्द है एकदमै राम्रो छ दाजु।